पालिका खबर अब विस्तारमा मुलुक सङ्घीय ढाँचामा रूपान्तरण भएसँगै संगी। अहिले सङ्घीय सरकारलाई काम गर्न निकै सजिलो भएको छ केन्द्रीय शासन प्रणालीलाई तीन तहमा विभाजन गर्दा काम गर्न सहज बनाइएको छ त्यसमा पनि स्थानीय तह सबैभन्दा धेरै नजिकको सरकार भएकाले यही तहलाई मुख्य जिम्मेवार बनाइएको छ अधिकांश कार्यभार स्थानीय तहलाई सुम्पिन थालिएको छ केही दिन अघि कन्सुलर विभागले विभागमा आएर गर्नुपर्ने काम स्थानीय सरकारबाटै हुने व्यवस्था मिलाएको थियो भने सङ्घीय सरकारले पनि त्यस्तै कार्यभार स्थानीय तहलाई सुम्पिने योजना बनाउन थालेको छ हुँदाहुँदा निर्वाचन आयोगले समेत अब देशभरका सबै स्थानीय तहका केन्द्रबाटै मतदाता नामावली सङ्कलन गर्ने निर्णय गरेको छ पालिका खबरका लागि एक रिपोर्ट संघीयताको असल अभ्यास बल्ल सुरु भएको छ कोरोना महामारीको समयमा होस् वा योजना तर्जुमा गर्न किन नहोस् स्थानीय तहले खेलेको भूमिका अन्य सरकारको तुलनामा अब्बल साबित भइरहेको छ सा। हरेक विषयसँग स्थानीय जोडिने हुँदा स्थानीय तहलाई समृद्ध र सम्पन्न बनाउँदा सिङ्गो मुलुकले नै फाइदा लिन सक्ने देखिएसँगै अहिले धेरै काम स्थानीय तहबाट गराउने होड नै चलेको छ महामारीको समयमा नागरिकलाई राहत वितरण गर्ने बेलादेखि सुरु भएको काम अहिले ठुल्ठुला विषयमा समेत स्थानीय सरकारको सहयोग लिन थालिएको छ सोमबार निर्वाचन आयोगले पनि एउटा त्यस्तै निर्णय गर्यो जसले गर्दा अब मतदाता नामावली संकलन सहज हुने भएको छ आयोगको निर्णय अनुसार स्थानीय तहका केन्द्रबाटै मतदाता नामावली संकलन हुने भएको हो जुन स्थानमा बसेकाले पनि नामावलीमा आफ्नो नाम समावेश गर्न सक्ने भएका छन् यसअघि आयोगले सतहत्तरवटे निर्वाचन कार्यालय सतहत्तर जिल्ला प्रशासन कार्यालय र विभिन्न जिल्लाका चालिसवटा इलाका प्रशासन कार्यालयबाट मात्रै मतदाता नामावली संकलन गर्दै आएको थियो जनप्रतिनिधि पनि संघीय सरकारबाट कार्यभार पाउँदा दङ्ग छन् संहिताको असल अभ्यास यसरी नै हुने भन्दै यसलाई दिगो गर्नुपर्ने उनीहरूको सुझाव यो वास्तवमा ना मतदाता नामावली सङ्कलनमा ना ना एउटा स्थानीय तहलाई जिम्मेवार बनाउनु यो उपयुक्त पनि हो पहिलादेखि गर्नु पर्थ्यो अहिले आएको छ यो सराहनीय छ स्वागतयोग्य छ र यसले गर्दाखेरि कम्तीमा स्थानीय तहमा आउने निर्वाचित हुने अथवा निर्वाचनका लागि उम्मेदवारी लिने सम्पूर्ण राजनीतिक दलहरूसँग सम्बन्धित र जनप्रतिनिधिहरूको यो चासोको विषय पहिलादेखि थियो अहिले यो जुन चाहिँ विधिवत रूपमा चाहिँ स्थानीय तहबाट सङ्कलन हुने मतदाता नामावली सङ्कलनको कार्यक्रम जारी भएको छ यो स्वागतयोग्य छ यसलाई चाहिँ व्यवस्थित तरिकाले अगाडि बढाउनुपर्छ धन्यवाद आयोगले मङ्सिर पन्ध्रदेखि सबै स्थानीय तहका केन्द्रबाट मतदाता नामावली सङ्कलन सम्बन्धी विशेष कार्यक्रमको अभियानको रूपमा सुरु गर्ने बताएको छ अब आफ्नो स्थायी जिल्ला बाहिर रहेकाले पनि आफू रहेकै स्थानबाट नाम दर्ता गराउन पाउने भएका छन् विभिन्न रोजगारी वा अध्ययनको सिलसिलामा आफ्नो जिल्ला बाहिर रहेका नागरिकलाई समेत सहज रूपमा मतदाता दर्ता प्रक्रियामा सहभागी गराउन सकिने भएको छ हिमाली र पहाडी जिल्लाका स्थानीय तहमा नामावली सङ्कलन दस दिनसम्म सञ्चालन हुनेछ भने तराई भित्री मधेस तथा काठमाडौँ उपत्यकाका स्थानीय तहमा पन्ध्र दिनसम्म सञ्चालन मतदाता नामावली सङ्कलनका लागि देशभर करिब दुई कर्मचारी प्रत्यक्ष रूपमा संलग्न हुने पनि आयोगले बताएको छ यो कार्यक्रमबाट देशभर करिब दस लाख मतदाता थप हुने अनुमान आयोगको छ आयोगले गरेको यो निर्णयले संहितामाथि प्रश्न उठाउनेलाई ठुलो जवाफ मिलेको छ विभिन्न आरोह अवरोह खेप्दै अघि बढिरहेको स्थानीय सरकारलाई अब्बल र महत्त्वपूर्ण अङ्ग बनाउने काम यसरी नै हुने हुँदा सबै निकायले स्थानीय तहलाई थप जिम्मेवार बनाउन आवश्यक देखिन्छ